Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. सर्कल को के सर्कल्स भन्ने चैप्टर इन्ट्रान्स पोइन्ट अफ भ्यूले म यो चैप्टर पढाउँदै छु र यो चैप्टर पढ्नु भन्दा पहिले 11 क्लासमा जुन सर्कलको बारेमा भनेको छ अथवा 19 क्लासमा बेसिक कुराहरू थाहा हुनुपर्छ किनकि यो इन्ट्रान्स पोइन्ट अफ भ्यूले पढाउँदाखेरि बेसिक कुराहरू थाहा हुनै पर्छ तैपनि म जहाँनिर जुन चाहिने कुराहरू हुन्छ त्यो त म भन्छु नै त्यसको बारेमा क्लियर गर्छु नै हरेक डाउटहरू तैपनि एकचोटी पढेको हुनुपर्छ अनि बल्ल सजिलो हुन्छ यो चाहिँ ब्याचलर जुन इन्जिनियरिङको लागि जुन इन्ट्रान्स प्रिपरेसन हुन्छ आइओ इन्ट्रान्स प्रिपरेसन बुझ चाहे एजी को लागि प्रिपरेसन होस् फार्मेसीको लागि होस् जे होस् आफ्टर 12 क्लास जुन प्रिपरेसन क्लास हुन्छ सबैको लागि सबै कोर्सको लागि कभर हुने गरी म यो चैप्टरको बारेमा पढाउने कोसिस गर्ने छु र इन्ट्रान्सको लागि तयारी गर्दाखेरि कन्सेप्ट पनि एकदम क्लियर हुनुपर्छ र ट्रिक्स पनि कन्सेप्ट र ट्रिक दुईटै चाहिन्छ कहिलेकाहीँ ट्रिक नै काम लाग्छ जसको डेरिभेसन अथवा क्याल्कुलेसन एकदम हेभी क्याल्कुलेसन हुन्छ लामो क्याल्कुलेसन हुन्छ त ट्रिक थाहा छ भने त्यो क्वेशनलाई हामीले 1 मिनेट भित्र नै गर्न सक्छौं त फेरि सबै क्वेशनहरुमा ट्रिक नै काम गर्छ भन्ने पनि छैन धेरै क्वेशनहरु यस्ता हुन्छन् कि जसमा कुनै पनि ट्रिक काम गर्दैन तर यहाँनिर चाहिँ कन्सेप्ट काम गर्छ त्यही भएर मेरो टार्गेट के हुन्छ कि कन्सेप्ट पनि बुझाउने र जहाँ जहाँ ट्रिक चाहिन्छ ट्रिक पनि बुझाउने फेरि ट्रिक नै चारैतिर काम लाग्छ भने नबुझ्नु सबै क्वेशन ट्रिकले हुँदैनन् जहाँ ट्रिक काम गर्दैन त्यहाँ कन्सेप्ट काम गर्छ त्यही भएर कन्सेप्चुअल पनि राम्रो हुनु पर्यो यानी कन्सेप्ट पनि राम्रो हुनु पर्यो र जुन टपिकमा जुन क्वेशनको लागि ट्रिक चाहिन्छ त्यो ट्रिक पनि थाहा हुनु पर्यो कहिलेकाहीँ कस्तो हुन्छ ट्रिक बिर्सिन्छ ट्रिक बिर्सेपछि फेरि कन्सेप्ट नै काम लाग्छ त कन्सेप्ट प्लस ट्रिक सबै थाहा हुनुपर्छ त सर्कल सुरु गर्नुभन्दा पहिले इन्ट्रान्स पोइन्ट अफ भ्यूले एउटा इन्ट्रान्सको लागि इम्पोर्टेन्ट टपिक पहिला भन्दै छु जनरल इक्वेसन अफ सेकेन्ड डिग्रीको बारेमा जनरल इक्वेसन अफ सेकेन्ड डिग्री धेरैजना थाहा होला जनरल इक्वेसन भनेको कसलाई भन्छौं सेकेन्ड डिग्रीको जनरल इक्वेसन इन टु भेरिएबल्स है इन टु भेरिएबल्स ओन्ली x एन्ड y हामीले x र y यो दुईटा भेरिएबलमा जनरल इक्वेसन अफ सेकेन्ड डिग्री यसलाई भन्छौं हामी ax² प्लस 2hxy प्लस by² प्लस 2gx प्लस 2fy प्लस c इक्वल टु 0 यो जुन इक्वेसन छ यसलाई भनेको छ जनरल इक्वेसन अफ सेकेन्ड डिग्री सेकेन्ड डिग्री किन भन्यो x को हाईएस्ट पावर 2 छ y को हाईएस्ट पावर 2 छ यहाँनिर x * y छ त x को पावर 1 y को पावर 1 जोड्यो भने यो पनि 2 भइहाल्छ त यो सबै टर्म्सहरुको डिग्री हेर्दाखेरि हाईएस्ट डिग्री नै 2 छ त्यही भएर सेकेन्ड डिग्री भनेको छ र कुन टर्म हुन्छ त हेर एउटा टर्ममा x² हुन्छ अर्को टर्ममा y² हुन्छ अर्को टर्ममा x * y हुन्छ यो दुटाको प्रोडक्ट x र y को त्यसपछि एउटा टर्ममा x हुन्छ एउटा टर्ममा y हुन्छ र एउटा टर्म चाहिँ के हुन्छ कन्स्टेन्ट जसमा x पनि हुँदैन y पनि हुँदैन त्यो हो c अनि यो a h b g अनि f यो के हो त constants real numbers they are the constants so this equation is called general equation of second degree जुन तिमीलाई थाहा छ a भनेको x² कोएफिसिएन्ट अनि h भनेको कसको कोएफिसिएन्ट h is the coefficient of 2xy b भनेको y² कोएफिसिएन्ट g भनेको 2x को कोएफिसिएन्ट f भनेको 2y को कोएफिसिएन्ट र c भनेको कांस्टेन्ट टर्म 1 2 3 4 5 6 6 वटा टर्महरु छन् यसमा त जनरल इक्वेसन अफ सेकेन्ड डिग्रीमा 6 वटा टर्म हुन्छ सबै टर्म यदि प्रेजेन्ट छ भने कहिलेकाहीँ यो x भएको टर्म हुँदैन कहिलेकाहीँ y भएको टर्म हुँदैन कहिलेकाहीँ कांस्टेन्ट टर्म हुँदैन त दिस इक्वेसन इज जनरल इक्वेसन अफ सेकेन्ड डिग्री अब हामीले यसमा पढ्नु के छ त हामीले यसमा यो पढ्दै छौं कि जनरल इक्वेसन अफ सेकेन्ड डिग्रीले कुन कर्वलाई रिप्रेजेन्ट गर्छ कुन कन्डिसनमा कुन कर्वलाई रिप्रेजेन्ट गर्छ त्यो हामी पढ्ने छौं त यसलाई हामी इक्वेसन 1 मानौं ओके र एउटा सिम्बल युज गर्छौं डेल्टा भनेर जसलाई हामी डिस्क्रिमिनान्ट पनि भन्छौं डिस्क्रिमिनान्ट डेल्टा को फर्मुला सम्झिने a * b * c
2fgh माइनस af स्क्वायर माइनस bg स्क्वायर माइनस chs स्क्वायर। डेल्टाको यो फर्मुला याद गरिहाल्ने। पहिला हुन्छ abc, त्यसपछि 2fgh माइनस a सँग f स्क्वायर, b सँग g स्क्वायर, c सँग h स्क्वायर। यदि यो याद गर्न सकिनु भने यसको डिटर्मिनान्ट फर्म पनि हुन्छ। यदि डिटर्मिनान्ट थाहा छ भने डिटर्मिनान्ट फर्म यस्तो हुन्छ ahg, फर्स्ट रोमा ahg, त फर्स्ट कलममा पनि त्यही हुन्छ ahg, त्यसपछि b अनि यहाँनिर f, hbf सेकेन्ड रोमा, त सेकेन्ड कलममा पनि त्यही हुन्छ hbf अनि यहाँनिर हुन्छ c। यो डिटर्मिनान्टलाई एक्सपान्सन गर्यो भने यही आउँछ। अब यो रिजल्ट सम्झिने कसरी त अलिकति ट्रिक भन्छु। यो जनरल इक्वेसन अफ सेकेन्ड डिग्रीमा हेर के छ कन्स्टेन्टहरु, यहाँ हेर है, a छ, b छ, c छ। यो a b c यसरी लेखौं। त्यसपछि के छ g f g h यसरी लेख्ने, f g अर्डर मिलाएर a पछि b पछि c अनि त्यसपछि f पछि g पछि h अर्डर मिलाएर लेख्ने। यो फर्मुला सम्झिने म ट्रिक भन्दैछु। पहिलो टर्म हेर, पहिलो टर्ममा के गर्ने, यो तीनटैलाई मल्टिप्लाई गर्दिने, a इन्टु b इन्टु c, यसको फर्स्ट टर्म आयो। सेकेन्ड टर्ममा के गर्ने, यो तीनटैलाई मल्टिप्लाई गर्दिने f g h अनि त्यसलाई डबल गर्दिने, त सेकेन्ड टर्म यसरी सम्झिन सकिन्छ। पहिलो टर्ममा यो तीनटै मल्टिप्लाई, दोस्रो टर्मको लागि यो तीनटा मल्टिप्लाई अनि 2 सँग राखिदिने। त्यसपछि a सँग f स्क्वायर, हेर a सँग f स्क्वायर माइनसमा, b सँग g स्क्वायर माइनसमा, c सँग h स्क्वायर माइनसमा। ठीक छ, त यो र यो आउँछ। यहाँ हेरिहाल, a सँग f स्क्वायर, b सँग g स्क्वायर, c सँग h स्क्वायर। त यो क्वान्टिटीलाई यसरी सम्झिन सकिन्छ। यसलाई हामी के भन्छौं, डेल्टा, जस्ट नोटेसन। यसलाई के भन्छौं, डिस्क्रिमिनान्ट अफ दिस इक्वेसन। हाम्रो टार्गेट के छ यहाँ हेरौँ। अब मैले पढाउन खोजेको यो त्यो म यहाँ लेख्दै छु। इक्वेसन 1 है, इक्वेसन 1 represents फर्स्टमा pair of straight lines, pair of straight lines if, मतलब यो जुन जनरल इक्वेसन अफ सेकेन्ड डिग्री छ यो पेयर अफ स्ट्रेट लाइनलाई रिप्रेजेन्ट गर्छ if delta is equal to 0, if delta is equal to 0। यदि डेल्टा को भ्यालु 0 भयो भने त्यतिखेर यो इक्वेसनले के दिन्छ हामीलाई, दुईटा स्ट्रेट लाइन को इक्वेसन। यो 11 क्लासमा पढेको होला, पढेको छैन भने यो प्वाइन्टहरु नोट गर्दै जाने है। त डेल्टा को भ्यालु यदि 0 आयो भने के बुझ्ने, यो इक्वेसन कसको हुन्छ त, दुईटा स्ट्रेट लाइन को। ठीक, यो पहिलो पोइन्ट इन्ट्रान्स पोइन्ट अफ भ्यूले है इम्पोर्टेन्ट पोइन्टहरु भन्दै छु। सेकेन्डमा इलिप्स, पहिला म लेखिहाल्नु त्यसपछि बुझाउँछु है त। ओके स्टुडेन्ट्स, यहाँ हेरौँ है, एकदम ध्यान दिएर हेर्ने। इन्ट्रान्सको लागि एकदम इम्पोर्टेन्ट पोइन्ट भन्दै छु। यो जनरल इक्वेसन अफ सेकेन्ड डिग्रीले पेयर अफ स्ट्रेट लाइन, मतलब दुईटा स्ट्रेट लाइनलाई जनाउँछ यदि डेल्टा को भ्यालु 0 भयो भने, मतलब यसको भ्यालु निकाल्ने, 0 आयो भने यसले जनाउँछ पेयर अफ स्ट्रेट लाइन्स। सेकेन्ड नम्बरमा हेर, सेकेन्ड नम्बरमा प्याराबोला, थर्डमा इलिप्स, त्यसपछि हाइपरबोला, रेक्टेंगुलर हाइपरबोला, सर्कल, त्यसपछि 2 प्यारल स्ट्रेट लाइन्स। मतलब जनरल इक्वेसन अफ सेकेन्ड डिग्रीले प्याराबोलालाई जनाउँछ। प्याराबोला भनेको थाहै छ, यस्तो कर्भ अथवा यस्तो कर्भ, यस्तो टाइपको कर्भ जनाउँछ यदि इफ कन्डिसन के छ, डेल्टा को भ्यालु 0 हुनु हुँदैन, डेल्टा को भ्यालु 0 हुनु हुँदैन र h स्क्वायर इज इक्वल टु a इन्टु b हुनुपर्छ, h स्क्वायर इज इक्वल टु a इन्टु b हुनुपर्छ। त यो कन्डिसनमा त जनरल इक्वेसन अफ सेकेन्ड डिग्रीले के दिन्छ, प्याराबोला। मतलब प्याराबोला छ कि छैन, डेल्टा को भ्यालु निकाल्ने, यो 0 हुनु हुँदैन, 0 भयो भने कुरै सक्यो पेयर अफ स्ट्रेट लाइन्स। 0 भएन भने h स्क्वायर, मतलब यहाँ हेर है, यो जुन h छ नि 2xy को जुन यो कोएफिसिएन्ट छ, त्यो h को स्क्वायर गर्दाखेरि यो a र यो b दुईटाको प्रोडक्टसँग इक्वल भयो भने
त्यतिखेर यो इक्वेसन कसको भइहाल्छ प्याराबोलाको इक्वेसन भइहाल्छ प्याराबोलाको त के सम्झिने h स्क्वायर इक्वल टु ab क्लियर इलिप्स को लागि डेल्टा शुड नट बी 0 डेल्टा 0 हुनु हुँदैन र यहाँ नि रहेर h स्क्वायर इज लेस देन ab h स्क्वायर को भ्यालु ab भन्दा सानो हुनुपर्छ इलिप्स मा h स्क्वायर इज लेस देन ab अनि हाइपरबोला को लागि इफ डेल्टा इज नट 0 अनि h स्क्वायर इज ग्रेटर देन ab हेर है प्याराबोला होस् इलिप्स होस् हाइपरबोला होस् डेल्टा को भ्यालु 0 हुनु हुँदैन अनि यहाँ हेर h स्क्वायर इक्वल टु ab h स्क्वायर इज लेस देन ab h स्क्वायर इज ग्रेटर देन ab अब यो तीनटा रिजल्ट कसरी सम्झिने त एकचोटि 12 क्लासमा तिमीले जुन प्याराबोला पढ्यौ अथवा इलिप्स हाइपरबोला पढ्यौ त याद गर प्याराबोला को लागि इसेन्ट्रिसिटी भनेको 1 हुन्छ इलिप्स को लागि इसेन्ट्रिसिटी लेस देन 1 हुन्छ र हाइपरबोला को इसेन्ट्रिसिटी ग्रेटर देन 1 हुन्छ इसेन्ट्रिसिटी कुरा गर्दैछु अब इसेन्ट्रिसिटी भनेको के हो पछि भनौँला है थाहा होला तिमीहरूलाई यो बेसिक कुराहरू तिमीलाई थाहा होला त्यसलाई कन्सिडर गरेर म यो कुराहरू पढाउँदै छु त प्याराबोलामा के हुन्छ e इक्वल टु 1 त यहाँ पनि सम्झिने इक्वल टु को साइन हुन्छ भनेर कसको बीचमा h स्क्वायर र ab को बीचमा इलिप्समा e लेस देन 1 हुन्छ त यहाँ बुझ्ने h स्क्वायर इज लेस देन ab हाइपरबोलामा e ग्रेटर देन 1 हुन्छ त्यसमा बुझ्ने h स्क्वायर इज ग्रेटर देन ab मतलब कहिलेकाहीँ यो लेस देन ग्रेटर देन कन्फ्युज हुन्छ त प्याराबोलामा त इक्वल टु को साइन हुन्छ e इक्वल टु 1 त यहाँ h स्क्वायर इक्वल टु ab भनेर सम्झिने र हाइपरबोला यसको नामबाट थाहा पाउने हाइपरबोला भनेको हाई जस्ट सेन्स लगाउने हाई भनेको ठुलो त ठुलो भन्नाले e ग्रेटर देन 1 यानी e को भ्यालु 1 भन्दा ठुलो हुन्छ हाई भयो 1 भन्दा ठुलो भयो त्यसरी सम्झिने h स्क्वायर ग्रेटर देन ab h स्क्वायर हाई भयो है त इक्वल टु आयो ग्रेटर देन आयो भनेपछि एउटा के बाँकी रह्यो लेस देन त यहाँ लेस देन हुन्छ ठीक छ त यो कन्डिसन एकदम याद गर्न जरुरी छ र याद भइहाल्छ र एक्जाममा झुकाउनको लागि यसलाई यसरी पनि लेख्न सक्छ h स्क्वायर ग्रेटर देन ab भनेको अरु केही हैन यसलाई यसरी पनि लेख्न सक्छौ ab इज लेस देन h स्क्वायर एउटै कुरा हो कि हैन ab इज लेस देन h स्क्वायर र एक्जाममा यसलाई यसरी पनि लेख्न सक्छ h स्क्वायर माइनस ab इज ग्रेटर देन 0 एउटै कुरा हो ab यता आउँछ ग्रेटर देन 0 हुन्छ अथवा यसलाई यसरी लेख्न सक्छ ab माइनस h स्क्वायर इज लेस देन 0 बुझ्यौ नि त यो र यो एउटै कुरा हो त्यसैगरी यसको लागि बुझ्यौ अनि यसलाई कसरी लेख्न सकिन्छ h स्क्वायर माइनस ab इक्वल टु 0 त त्यो कुराहरू आफै बुझ्नु पर्छ त यो फर्मुला सम्झाउनको लागि याद गर्नको लागि मैले ट्रिक भने प्याराबोला होस् इलिप्स होस् हाइपरबोला होस् डेल्टा को भ्यालु 0 हुनु हुँदैन र प्याराबोला को लागि h स्क्वायर इक्वल टु ab इलिप्समा लेस देन ab र हाइपरबोलामा ग्रेटर देन ab अब आउ रेक्टेंगुलर हाइपरबोला यो पनि एक किसिमको हाइपरबोला नै हो तर रेक्टेंगुलर भन्यो भने यसमा कन्डिसन के छ हेर आगे हाइपरबोला त छ भनेपछि यो दुईटा कन्डिसन त सेम हुनु पर्यो डेल्टा को भ्यालु 0 हुनु हुँदैन अनि h स्क्वायर मस्ट बी ग्रेटर देन a इन्टु b हुनुपर्छ हाइपरबोला भएको हुनाले यो दुईटा कन्डिसन त सेम हुन्छ त्यसमा एक्स्ट्रा कन्डिसन के छ कि a प्लस b इक्वल टु 0 हुनुपर्छ रेक्टेंगुलर हाइपरबोला हुनको लागि a प्लस b को भ्यालु पनि 0 हुनु पर्छ रेक्टेंगुलर हाइपरबोला भनेको यस्तो टाइपको हाइपरबोला भनिन्छ यस्तो टाइपको x * y = c स्क्वायर यस्तो टाइपको इक्वेसनलाई भनिन्छ रेक्टेंगुलर हाइपरबोलाको इक्वेसन यो पनि हाइपरबोला नै हो यसको फिगर यस्तो हुन्छ तिमीलाई थाहा होला यस्तो टाइपको हाइपरबोला फर्स्ट क्वाड्रन्ट र यो थर्ड क्वाड्रन्टमा त यो कन्डिसन भयो क्लियर यो सम्झिने है त सर्कलमा हो जनरल इक्वेसन अफ सेकेन्ड डिग्रीले सर्कललाई रिप्रेजेन्ट गर्छ यदि x स्क्वायर को कोएफिसिएन्ट र y स्क्वायर को कोएफिसिएन्ट इक्वल हुन्छ भने यो a र b इक्वल हुनुपर्छ अर्को कन्डिसन यो h को भ्यालु 0 हुनुपर्छ h को भ्यालु 0 हुनुपर्छ त सर्कल हुनको लागि के छ इफ त्यो डेल्टा त 0 हुनु हुँदैन नि फेरि डेल्टा शुड नट बी 0 त्यसपछि a = b भनेको कोएफिसिएन्ट अफ x स्क्वायर इक्वल टु कोएफिसिएन्ट अफ b स्क्वायर अनि त्यसपछि h को भ्यालु पनि 0 हुनु पर्छ h को भ्यालु h भनेको कोएफिसिएन्ट अफ 2xy त सर्कलको लागि यो कन्डिसन भयो
लास्टमा टू प्यारल स्ट्रेट लाइन्स मतलब यो जुन जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री छ पेयर अफ स्ट्रेट लाइन्स जनाउनको लागि त डेल्टाको भ्यालु 0 हुनु नै पर्छ अनि पो स्ट्रेट लाइन हुन्छ। त्यो स्ट्रेट लाइन्स यदि प्यारल भयो भने त्यसको लागि एउटा एक्स्ट्रा कन्डिसन के आयो, डेल्टा त 0 हुनै पर्यो किनकि स्ट्रेट लाइन जनाउनु पर्यो र एक्स्ट्रा कन्डिसन के छ h स्क्वायर इज इक्वल टु ab। फेरि कन्फ्युज नहो, यहाँ पनि h स्क्वायर इक्वल टु ab छ, यहाँ पनि h स्क्वायर इक्वल टु ab छ, फरक छ। यहाँ डेल्टा 0 छैन, यहाँ डेल्टा 0 छ। त स्ट्रेट लाइन भएको हुनाले डेल्टाको भ्यालु 0 हुनु पर्यो र प्यारलल भएको हुनाले यो कन्डिसन हुन्छ। यो हामी पेयर अफ स्ट्रेट लाइनमा फेरि डिटेलमा पढ्छौँ। र सर्कलको लागि यो जुन कन्डिसन छ, जब म च्याप्टर सुरु गर्छु नि सर्कल, त्यहाँनिर यो कुरा आफै आउँछ। त मेन यो दुईटा कुरा बुझ्नुपर्छ। यो सर्कलको लागि के हुनु पर्यो, a इज इक्वल टु b, h नट इक्वल टु h इक्वल टु 0। त दिज आर द इम्पोर्टेन्ट पोइन्ट फर द इन्ट्रान्स। ओके स्टुडेन्ट्स, अनि एउटा यो कुरा भनिहालौँ कि सर्कल जुन छ नि, सर्कलको लागि इसेन्ट्रिसिटी है, सर्कलको लागि इसेन्ट्रिसिटी 0 हुन्छ। प्याराबोलामा 1, इलिप्समा लेस देन 1, हाइपरबोलामा ग्रेटर देन 1 अनि सर्कलमा इक्वल टु 0। अनि यो सबै कोनिक नै हो है, हामी कोनिक सेक्सनमा पढ्ने हो वास्तवमा। प्याराबोला, इलिप्स, हाइपरबोला कहाँ पढ्ने हो, कोनिक सेक्सनमा। र सर्कल पनि एउटा कोनिक सेक्सन नै हो। त यो चारवटा हेर, प्याराबोला, इलिप्स, हाइपरबोला, रेक्टेङ्गुलर हाइपरबोला, सर्कल, सबैमा एउटा कुरा के कमन छ, डेल्टाको भ्यालु 0 छैन। अनि त्यसपछि यहाँनिर फरक छ। ओके, अब योसँग रिलेटेड क्वेसन कस्तो आउँछ त, एउटा इक्जाम्पल हेरौँ। इक्जाम्पल फर्स्ट, एउटा इक्जाम्पल हेरौँ। क्वेसन छ व्हाट डज द कोनिक रिप्रेजेन्ट, अथवा व्हाट डज द इक्वेसन रिप्रेजेन्ट, व्हाट डज द इक्वेसन रिप्रेजेन्ट। एउटा म इक्वेसन लेख्दैछु, त्यो इक्वेसन कसलाई रिप्रेजेन्ट गर्छ। ओके स्टुडेन्ट्स, यो इक्जाम्पल हेर, व्हाट डज द इक्वेसन रिप्रेजेन्ट। यहाँ एउटा इक्वेसन दिएको छ, जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री, एक्स स्क्वायर वाई स्क्वायर एक्स इन्टु वाई, एक्स भएको टर्म वाई भएको टर्म अनि कन्स्टेन्ट टर्म। अब यो इक्वेसनले के जनाउँछ त, सबभन्दा सुरुमा के गर्ने, यसलाई कम्पेयर गर्ने। कम्पेयरिङ विथ केसँग कम्पेयर गर्ने, ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल टु 0। योसँग कम्पेयर गर्ने। कम्पेयर गरेर हेर a को भ्यालु के हुन्छ त, एक्स स्क्वायरको कोफिसिएन्ट 1 छ, त a को भ्यालु 1 भयो। क्लियर। 2h, x इन्टु y को कोफिसिएन्ट 2h, यहाँ x इन्टु y को कोफिसिएन्ट -4। त म डाइरेक्ट लेख्छु है, 2h इक्वल टु -4 हुन्छ। यहाँ हेर 2h इक्वल टु -4 हुन्छ, त h इक्वल टु कति हुन्छ, -2। त यहाँनिर सर्टकटमा के गर्ने, h को भ्यालु चाहियो भने x इन्टु y को जुन कोफिसिएन्ट छ नि -4, त्यो -4 लाई 2 ले डिभाइड गरिदिने अनि यो डाइरेक्ट लेख्ने कति त -2। ओके, अथवा यसरी बुझ्ने हाफ गरिदिने। यहाँनिर -4 छ, -4 ले हाफ गर्दाखेरि -2। यहाँबाट हेर है, x इन्टु y सँग 2h छ, 2h को भ्यालु -4, त यहाँबाट h को कति आयो, -2। त सर्टकटमा के गर्ने, हाफ गरिदिने। x इन्टु y को कोफिसिएन्टलाई के गर्ने, हाफ गरिदिने, h को भ्यालु आउँछ। क्लियर। त्यसै गरी b को भ्यालु यहाँनिर y स्क्वायर को कोफिसिएन्ट 1 छ, त b इज इक्वल टु 1। क्लियर। त्यसपछि मानौँ मलाई g को भ्यालु चाहियो, त x को कोफिसिएन्ट 2g छ, यहाँ x को कोफिसिएन्ट -2 छ भनेपछि 2g इज इक्वल टु -2, 2g इक्वल टु -2, त g को भ्यालु भयो -1। तब सर्टकटमा के गर्ने, x को जुन कोफिसिएन्ट छ त्यसले हाफ गरिदिने, -2 को हाफ -1 डाइरेक्ट लेख्ने। त्यसै गरी y को कोफिसिएन्ट 2f छ, यहाँ y को कोफिसिएन्ट -20 छ, त f इज इक्वल टु के भयो, -10, -20 को हाफ -10, त f को भ्यालु भयो -10। अनि यो c को भ्यालु के गरिदिने, यहाँनिर के छ त -11। अब यो क्वेसनमा मैले पुरै डिटेलमा भने है। अब नेक्स्ट क्वेसनमा म केही पनि भन्दैन, सिधै एक भ्यालु लेख्छु, x का कोफिसिएन्ट, x इन्टु y को कोफिसिएन्टलाई हाफ गरेर h को भ्यालु लेख्छु, y स्क्वायर को कोफिसिएन्ट b को भ्यालु लेख्छु, अनि x को कोफिसिएन्टलाई हाफ गर्दाखेरि g को भ्यालु आउँछ, y को कोफिसिएन्टलाई हाफ गर्दाखेरि f को भ्यालु आउँछ र कन्स्टेन्ट टर्म c को भ्यालु आउँछ। अब के जनाउँछ त, पहिलो कुरा हामीले के निकाल्छौँ, डेल्टा। त डेल्टाको फर्मुला सम्झिनु पर्यो, abc प्लस
2fg into h minus af square minus bg square minus c square यो मैले फर्मुला लेखेँ अब भ्यालु पुट गरेर क्याल्कुलेसन गर व्हाट इज a भनेको 1 व्हाट इज b भनेको 1 1 into 1 व्हाट इज c भनेको -11 त into -11 प्लस 2 व्हाट इज f भनेको हेर कति छ -10 and what is g भनेको -1 क्लियर and what is h भनेको -2 minus af square a भनेको 1 अनि f को स्क्वायर f भनेको -10 त -10 को स्क्वायर भइहाल्छ 100 ओके माइनस bg स्क्वायर b भनेको 1 अनि g भनेको कति हो g भनेको -1 को स्क्वायर 1 माइनस ch स्क्वायर c भनेको कति छ c भनेको -11 यहाँनिर -11 है h स्क्वायर h भनेको कति छ -2 को स्क्वायर 4 भयो अब यसलाई हामीले क्याल्कुलेसन गर्छौं जति छिटो सक्दो 1 into 1 into -11 यो भयो -11 यो कति भयो माइनस त माइनस यो भयो 2 into 2 4 into 10 यो भयो 40 ठीक अनि यहाँनिर आउ -100 यो भयो -1 अनि यो भयो -44 यहाँनिर अलि मिस्टेक भएको छ फर्मुलामा हुन्छ -ch स्क्वायर हैन फर्मुलाको एउटा माइनस छ अनि c को भ्यालु कति छ -11 हेर्यौ -11 यसको अगाडि यसलाई ब्र्याकेटमा हाल्दियौ त है अनि माइनस c अनि h स्क्वायर h भनेको -2 को स्क्वायर 4 भयो त यो भयो +44 यो +44 अब यो गरेर कति आउँछ त यहाँ हेरौं यो -40 यो +44 कति भयो 4 +4 भयो अनि -4 -1 3 भयो 3 अनि -11 8 भयो -8 त यो भयो -108 त यो डेल्टा को भ्यालु यसले के देखायो नट 0 मतलब यो त कन्फर्म भयो कि यो स्ट्रेट लाइन हुन सक्दैन डेल्टा को भ्यालु 0 भएको भए अरु केही पनि चेक गर्दैन थियो सिधै स्ट्रेट लाइन आउँथ्यो तर अब के हो त अब के निकाल्नु पर्यो नेक्स्ट एउटा निकाल्नु पर्यो अब h स्क्वायर = ab हैन के रे h स्क्वायर को भ्यालु निकालौं h स्क्वायर को भ्यालु अनि यहाँ हेर राम्रोसँग h स्क्वायर को भ्यालु ab होस् अथवा h स्क्वायर को भ्यालु लेस देन ab होस् अनि h स्क्वायर को भ्यालु ग्रेटर देन ab होस् त एकातिर h स्क्वायर राखौं एकातिर ab राखौं अहिले भ्यालु निकालेपछि इनक्वालिटी थाहा होला अथवा किन यसरी गर्ने सिधै h स्क्वायर को भ्यालु कति आयो h भनेको -2 त यो भयो 4 त h स्क्वायर आयो a * b को भ्यालु कति आउँछ a * b भनेको 1 * 1 1 भनेपछि के यहाँबाट आयो त h स्क्वायर यानी h स्क्वायर भनेको ग्रेटर देन के रहेछ त ab रहेछ हेर त 4 इज ग्रेटर देन 1 भनेपछि डेल्टा 0 भएन अनि h स्क्वायर को भ्यालु ग्रेटर देन ab भयो मतलब हाई भयो हाई h स्क्वायर को भ्यालु ठुलो भयो ab भन्दा त्यसैले गिभन इक्वेसन रिप्रेजेन्ट हाइपरबोला है यो हाइपरबोलालाई जनायो त यो आन्सर भयो जस्ट मैले एउटा एक्जाम्पल तिमीलाई गरेर देखाएको हो कि यदि यस्तो इक्वेसन आएको छ यसले के रिप्रेजेन्ट गर्छ त डेल्टा निकाल्ने डेल्टा 0 आयो भने कुरै सकियो त्यो स्ट्रेट लाइन भइहाल्छ पेयर अफ स्ट्रेट लाइन 0 आएन भने बल्ल यो चेक गर्ने कि h स्क्वायर र ab मा कुन ठुलो छ त यसमा चाहिँ h स्क्वायर ठुलो भयो ab भन्दा त्यसैले यो इक्वेसनलाई के जनायो त यो इक्वेसनले के जनायो हाइपरबोला ठीक छ अब सुरु गरौं के त सर्कल तलकति सर्कल को बारेमा पहिला हेरौं पहिला कन्सेप्ट त्यसपछि केही फर्मुलाहरु ओके सर्कल भनेको के हो सर्कल भनेको के हो नि लोकस अफ अ पॉइंट एउटा पॉइंट को लोकस भनेको पाथ है यहाँनिर एउटा वर्ड के आएको छ लोकस भनेको पाथ अथवा कर्व त सर्कल भनेको के हो कि एउटा कुनै पॉइंट छ रे यो पॉइंट अनि यो पॉइंट मुभ गर्छ रे कहाँ मुभ गर्छ त प्लेनमा प्लेन भनेको अब यस्तै जुन यो व्हाइट बोर्ड छ नि
एउटा सर्फेस यस्तै टाइपको एकदम प्लेन सर्फेस भन्छौँ नि, त्यो एउटा पोइन्ट छ, यो के हो मुभिङ पोइन्ट अनि भेरिएबल पोइन्ट। अनि यो पोइन्ट कहाँ मुभ गर्छ त एउटा प्लेनमा। अनि यो पोइन्ट यसरी मुभ गर्नु पर्यो कि एउटा फिक्स्ड पोइन्टबाट, जस्तै यहाँनिर एउटा फिक्स्ड पोइन्ट छ है, दिस इज फिक्स्ड पोइन्ट। यो पोइन्ट यसरी मुभ गर्नु पर्यो कि यो फिक्स्ड पोइन्टबाट जहिले पनि एउटै डिस्टेन्समा होस्, एउटै डिस्टेन्समा रहेर यो मुभिङ पोइन्ट र फिक्स्ड पोइन्टको डिस्टेन्स एउटै कन्स्टेन्ट रहेर यो पोइन्ट जब मुभ गर्छ नि त त्यो पोइन्टको लोकसलाई भनिन्छ सर्कल है। अब कसरी मुभ गर्छ त, यो फिक्स्ड पोइन्ट हो, मानौँ यहाँनिर छ, मानौँ यहाँनिर आयो मुभ गर्दै, त यो डिस्टेन्स र यो डिस्टेन्स इक्वल हुनु पर्यो कि। मानौँ मुभ गर्दै यहाँनिर आयो त फेरि यो डिस्टेन्स, यो तीनटै डिस्टेन्स इक्वल हुनु पर्यो। यसरी मुभ गर्दैछ पक्कै पनि यसरी यो सर्कलको वरिपरि घुम्नु पर्यो। त यो पाथमा यो जुन पोइन्ट छ, यो जुन पोइन्ट छ यो पाथमा मुभ गर्यो, सर्कुलर पाथमा। एन्ड दिस पाथ, दिस इज द लोकस। त लोकस भनेको अरू केही होइन, जब एउटा पोइन्ट मुभ गर्छ नि है, पोइन्ट जब मुभ गर्छ कहाँ मुभ गर्छ प्लेनमा, कसरी मुभ गर्छ एउटा फिक्स्ड पोइन्टबाट इक्वल डिस्टेन्समा। जस्तै यो पोइन्ट यहाँनिर छ त यो डिस्टेन्स इक्वल, यहाँनिर छ इक्वल, यहाँनिर छ, यहाँनिर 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 जहाँ पनि होस् है, सबै डिस्टेन्स के छ त इक्वल छ यहाँनिर। भनेपछि यही पोइन्ट मुभ गरेको छ, यही पोइन्ट मुभ गरेर यहाँ आएको छ, यहाँ आएको छ, यहाँनिर यसरी मुभ गर्दैछ, त उसको पोजिसन भनेको छ यहाँनिर एकछिनपछि यहाँनिर एकछिनपछि यहाँ हिँड्दै हिँड्दै है यसरी। त यसरी यो सबैलाई जोइन गरिदियो भने यो जुन सर्कल बन्यो नि, यो जुन कर्भ बन्यो नि, त्यही के हो त सर्कल हो। त फिक्स्ड पोइन्टबाट के छ त कन्स्टेन्ट डिस्टेन्समा हुनु पर्यो। त सर्कललाई कसरी डिफाइन गर्छौँ, सर्कल इज अ लोकस अफ अ पोइन्ट। लोकस भन्नाले पाथ, जस्तै यो पोइन्ट मुभ गर्यो त पाथ बनाउँछ नि, मुभ त गर्यो त कहाँ मुभ गर्यो प्लेनमा। कसरी मुभ गर्यो फिक्स्ड पोइन्टबाट, जसलाई हामी सेन्टर भन्छौँ, फिक्स्ड पोइन्टबाट कन्स्टेन्ट डिस्टेन्स हुने गरी मुभ गर्छ। एन्ड द्याट लोकस इज कल्ड सर्कल। त्यसको डेफिनेसन लेखिदिउँ फटाफट। त यो डेफिनेसन भयो स्टुडेन्ट्स, सर्कल इज अ लोकस, लोकस भनेको पाथ अफ अ पोइन्ट, एउटा पोइन्टको पाथ हो, विच मुभ्स, त्यो पोइन्ट मुभ गर्छ कहाँ मुभ गर्छ प्लेनमा। यो इम्पोर्टेन्ट पोइन्ट हो है, कहाँ मुभ गर्छ प्लेनमा। सच द्याट डिस्टेन्स अफ द पोइन्ट, यानि यो जुन मुभिङ पोइन्ट छ त्यो पोइन्टको डिस्टेन्स फ्रम अ फिक्स्ड पोइन्ट, फिक्स्ड पोइन्ट भनेको सेन्टर, इज कन्स्टेन्ट। ठिक छ, भनेपछि एउटा यो भयो मुभिङ पोइन्ट, यो भयो फिक्स्ड पोइन्ट। अब यो मुभिङ पोइन्टको वरिपरि यो पोइन्ट मुभ गर्नु पर्यो, कहाँ मुभ गर्नु पर्यो त यो वाइट के अरे ब्ल्याक, यो जुन ब्ल्याक सर्फेस छ नि ब्ल्याक बोर्डमा मुभ गर्छ। यो पोइन्ट यहाँनिर छ त यो डिस्टेन्स, यो पोइन्ट यहाँनिर आयो, यो डिस्टेन्स यहाँनिर आयो, यो डिस्टेन्स सब के छ त इक्वल छ। ओके, अनि यो फिक्स्ड पोइन्टलाई के भन्छौँ सेन्टर, अनि मुभिङ पोइन्टलाई के भन्ने, यो भन्ने मुभिङ पोइन्ट भेरिएबल पोइन्ट। अनि यो जुन छ नि यो कर्भ यो भयो सर्कल। ठिक, अनि यो जुन पोइन्ट छ फिक्स्ड पोइन्ट जसको वरिपरि मुभ गर्यो यो भयो सेन्टर। क्लियर। अनि यो चाहिँ कन्स्टेन्ट डिस्टेन्स, जस्तै यो भनेको यो नै हो, यो भनेको सबै डिस्टेन्स इक्वल छ, यो डिस्टेन्स यो डिस्टेन्स यो डिस्टेन्स यो डिस्टेन्स। त यो कन्स्टेन्ट डिस्टेन्सलाई के भन्छौँ हामी रेडियस। सबजनालाई थाहै छ, रेडियसलाई आरले जनाऊ चाहे एले जनाऊ फरक पर्दैन। त बुझ्यो सर्कल भनेको के हो। त सर्कलको अर्को डेफिनेसन फेरि भने सुनिहाल। सर्कल भनेको यस्तो पनि हुन्छ, जस्तै मानौ एउटा फिक्स्ड पोइन्ट छ हैन, यो फिक्स्ड पोइन्ट हो, अनि हामीले थुप्रो पोइन्टहरू लियौँ, इन्फाइनाइट पोइन्टहरू है, इन्फाइनाइट पोइन्टहरू। यसरी कतिवटा पोइन्टहरू छन् थाहा छैन, इन्फाइनाइट मतलब अनकाउन्टेबल। यसरी थुप्रो पोइन्टहरू लियौँ हामी, एकदम नजिक नजिकको पोइन्टहरू छ है, मैले त अलिक ग्याप गर्दैछु त एकदम नजिक नजिकको पोइन्टहरू छ। यसरी यो पोइन्ट यसरी छ, र यो जुन इन्फाइनाइटवटा पोइन्टहरू छन् र सबै पोइन्टहरूको डिस्टेन्स अब हेर्दाखेरि त इक्वल छैन, त हरेक पोइन्टको डिस्टेन्स इक्वल छ। हरेक पोइन्टको डिस्टेन्स यहाँबाट के छ त इक्वल छ। यो प्रत्येक पोइन्ट इक्वल डिस्टेन्समा छ, प्रत्येक पोइन्ट। बुझिरहेछौ, हरेक पोइन्ट इक्वल डिस्टेन्समा छ। त यो जुन पोइन्टहरू छ नि, यो इन्फाइनाइटवटा पोइन्टहरू, यिनीहरूको सेट, यिनीहरूको समूह मिलेर नै के दिन्छ त सर्कल दिन्छ। यस्ता इन्फाइनाइट पोइन्टहरूको समूह हो सर्कल भनेको।
इन्फाइनाइट पोइन्टहरु जुन यो फिक्स्ड पोइन्टबाट इक्वल डिस्टेन्समा हुन्छ त्यस्ता इन्फाइनाइट पोइन्टहरुको कलेक्सनले के दिन्छ त सर्कल दिन्छ। हामीले के भन्न सक्छौं इन्फाइनाइट नम्बर अफ पोइन्ट्स which are at constant distance from a fixed point form a circle। मतलब सर्कल कसरी बन्छ त थुप्रो पोइन्टहरु मिलेर कस्ता पोइन्टहरु जुन फिक्स्ड पोइन्टबाट इक्वल डिस्टेन्समा हुन्छ त त्यो इन्फाइनाइट वटा पोइन्टहरु मिलेर जुन कर्व बनाउँछ दैट इज सर्कल। अब एउटा म क्वेशन दिन्छु अनि क्वेशनको आन्सर भन्ने। यो एक्जाम्पल स्टुडेन्ट्स example 1 question 1 locus of a point which moves in a plane such that its distance from a fixed point is constant is चारवटा अप्सन छ सर्कल स्फियर इलिप्स प्याराबोला। एउटा पोइन्टको लोकस पोइन्ट कहाँ मुभ गर्छ प्लेनमा कसरी मुभ गर्छ त्यो पोइन्टको डिस्टेन्स फिक्स्ड पोइन्टबाट कन्स्टेन्ट छ भने सबलाई थाहा छ यसको आन्सर के हुन्छ सर्कल। त यहाँनिर अलिकति कन्फ्युजन के छ कि स्फियर हुन सक्दैन स्फियर पनि त सर्कल जस्तै हो त यो स्फियर हुँदैन यो सर्कल नै हुन्छ किनकि स्फियर भनेको 3 डाइमेन्सनल हो त्यसमा लेन्थ ब्रेथ हाइट सबै आउँछ। सर्कल भनेको जस्ट एउटा कर्भ हो जसलाई हामी प्लेनमा ड्रा गर्न सक्छौं। यो व्हाइट बोर्डमा हेर है व्हाइट बोर्डमा यसलाई ड्रा गर्न सक्छौं सर्कललाई त्यो 2 डाइमेन्सनल स्फियर भनेको 3 डाइमेन्सनल त्यसैले यसको आन्सर सर्कल हो। तर यदि यो क्वेशनमा मैले प्लेनको ठाउँमा एकछिन मानौं यो प्लेनको ठाउँमा मैले स्पेस राखिदिएको भए नि त क्वेशन यस्तो हुन्थ्यो लोकस अफ अ पोइन्ट व्हिच मुभ्स इन अ स्पेस सच दैट बाकी सब सेम छ। अब स्पेस भनेको त थाहा होला नि चारैतिर यो जुन ग्याप हुन्छ नि यो जुन ग्याप छ कोठाभित्रको ग्याप मानौ त्यो स्पेस हो। अब त्यो पोइन्ट चारैतिर मुभ गर्छ अप डाउन लेफ्ट राइट चारैतिर हरेक डाइरेक्सनमा मुभ गर्छ। जब हरेक डाइरेक्सनमा मुभ गर्छ तर जहाँ गए पनि यो फिक्स्ड पोइन्टबाट इक्वल डिस्टेन्समा छ त त्यसको लोकसलाई के भन्ने हो थाहा छ स्फियर सबै सेम छ तर यहाँनिर स्पेस गरिदियो भने स्पेसमा मुभ गर्छ भने त्यो स्फियर भइहाल्छ। जस्तै फुटबल सम्झ फुटबलको ठ्याक्कै एउटा बीचमा फिक्स्ड पोइन्ट भयो अनि फुटबलको जुन सर्फेस छ नि त्यो सर्फेसको पोइन्ट लिऊ अनि त्यो पोइन्ट जहाँ पनि मुभ गर्न सक्छ है लेफ्ट राइट अप डाउन हरेक डाइरेक्सनमा मुभ गर्छ त त्यो स्फियर हो। त स्फियर र सर्कलको डेफिनेसनमा के फरक छ बस यहीँनिर सर्कलको पोइन्ट प्लेनमा हुन्छ स्फियरको पोइन्ट स्पेसमा हुन्छ। त सेम यही क्वेशन छ स्पेस राखिदियो भने स्फियर भइहाल्छ प्लेन राखिदियो भने सर्कल भइहाल्छ। क्लियर ओके क्वेशन नम्बर 2 मा आऊ सेट अफ इन्फाइनाइट पोइन्ट्स मतलब इन्फाइनाइट वटा पोइन्टहरु छन् कहाँ छन् प्लेनमा हुज डिस्टेन्सेस फ्रम फिक्स्ड पोइन्ट जसको डिस्टेन्सेस फिक्स्ड पोइन्टबाट कन्स्टेन्ट छ रे त त्यो पोइन्टहरुले के फर्म गर्छ के बनाउँछ त पक्कै पनि सर्कल बनाउँछ यो सर्कल। तर यदि मैले यस्तै भनेको भए सेट अफ इन्फाइनाइट पोइन्ट्स इन स्पेस प्लेनको ठाउँमा स्पेस लेखिदिएको भए यो स्फियर भइहाल्थ्यो। ठीक छ त यो भयो सर्कलको डेफिनेसन। तर हामीले पढ्नु पर्ने के छ डिटेलमा इक्वेसन अफ सर्कल। ल इक्वेसन अफ सर्कलमा जाउँ। अब इक्वेसन अफ सर्कल फर्स्टमा सेन्ट्रल फर्म सर्कलको इक्वेसन सेन्ट्रल फर्ममा यसमा के हुन्छ स्टुडेन्ट्स कि एउटा सर्कल दिएको छ ठीक अनि सर्कलको सेन्टर दिएको छ सेन्टरलाई के मान्देऊ सी मान्देऊ अनि सेन्टरको कोअर्डिनेट थाहा छ के त एच के ओके अनि सर्कलको जुन मुभिङ पोइन्ट हुन्छ नि जुन पोइन्टले गर्दाखेरि सर्कल बन्छ त्यो मुभिङ पोइन्ट के हो त भेरिएबल पोइन्ट के हो x, y यो x, y जहाँनिर पनि हुन सक्छ यहाँनिर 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 जहाँ पनि हुन सक्छ। अनि यो सर्कलको रेडियस के मानौ त r मानौ ठीक अनि यहाँनिर छ y एक्सिस अनि के छ त x एक्सिस छ यो ओरिजिन यो y एक्सिस।
त सर्कलको सेन्टर कहाँ छ HK मा सर्कलको पोइन्ट के हो XY त यो सर्कलको जुन इक्वेसन आउँछ त्यो इक्वेसनलाई के भन्छौं सेन्ट्रल फर्म इक्वेसन अफ सर्कल इन सेन्ट्रल फर्म सबजनालाई थाहा छ यो जुन डिस्टेन्स छ नि CP यो भनेको के हुन्छ रेडियस हुन्छ यो भनेको रेडियस अनि डिस्टेन्स फर्मुला युज गर्दिने डिस्टेन्स फर्मुला युज गर्दियौ व्हाट इज द डिस्टेन्स फर्मुला त यो बाट यो माइनस गर्ने होल स्क्वायर यो बाट यो माइनस गर्ने होल स्क्वायर x2 - x1 फर्मुला के हुन्छ x2 - x1 को होल स्क्वायर y2 - y1 को होल स्क्वायर त्यही त फर्मुला हो भनेपछि अंडर रुट x - h को होल स्क्वायर x - h को होल स्क्वायर y - k को होल स्क्वायर इज इक्वल टु यता के छ त r ठीक छ नि डिस्टेन्स फर्मुला अनि स्क्वायरिङ बोथ साइड्स गर्दिने त कस्तो हुन्छ यो x - h को होल स्क्वायर y - k को होल स्क्वायर इज इक्वल टु r स्क्वायर and this is the equation of circle in central form त यो फर्मुला याद गरिहाल्ने जसलाई याद छ धेरै राम्रो याद छैन भने याद गर्ने यो फर्मुला युज हुन्छ अब यो फर्मुला मा के कुराहरु छ राम्रोसँग सुन x को कोएफिसिएन्ट कति छ 1 y को कोएफिसिएन्ट कति छ 1 अनि x बाट माइनस समथिङ छ y बाट माइनस समथिङ छ अनि इज इक्वल टु r स्क्वायर छ त्यसमा के कुराहरु छ कोएफिसिएन्ट अफ x इज 1 कोएफिसिएन्ट अफ y इज 1 अनि x बाट जुन कुरा माइनस छ नि h र y बाट जुन कुरा माइनस छ k त्यो भनेको सेन्टर है यसको सेन्टर के हो त यसको सेन्टर h, k यो अनि व्हाट इज द रेडियस त यसको रेडियस भनेको राइट ह्यान्ड साइड जुन छ राइट ह्यान्ड साइड को स्क्वायर रुट किनकि रेडियस त r हो त्यसको स्क्वायर रुट कति हुन्छ r भनेपछि राइट ह्यान्ड साइड को स्क्वायर रुट अनि r स्क्वायर को स्क्वायर रुट के हुन्छ r हुन्छ स्क्वायर रुट अफ राइट ह्यान्ड साइड त यस्तो टाइपको इक्वेसन छ भने के बुझ्ने त्यो सर्कलको इक्वेसन हो ठीक छ अब के क्वेशन हेरौं है त क्वेशन गरौं क्वेशन नम्बर 3 एकदम सजिलो क्वेशन यहाँ हेर फाइन्ड सेन्टर एन्ड रेडियस त्यहाँ हेर त x + 2 छ फर्मुलामा के हुन्छ x माइनस त्यो x + 2 लाई के लेख्ने x - 2 अनि होल स्क्वायर अनि y - 5 को होल स्क्वायर इज इक्वल टु 16 त यसको आन्सर आयो सेन्टर के आयो त सेन्टर भनेको हेर h के हुन्छ हैन त h भनेको के हो -2 यहाँ हेरिरा छौ x - h यहाँ x माइनस पछि के छ -2 त सेन्टर के भयो h k अनि व्हाट इज h भनेको -2 व्हाट इज k भनेको 5 अनि व्हाट इज रेडियस त राइट ह्यान्ड साइड को स्क्वायर रुट अनि 16 को स्क्वायर रुट लेख्देऊ कति त 4 त दिस इज सेन्टर दिस इज रेडियस हेरौ कति इजी क्वेशन छ एक्जाम्पल 4 के रे क्वेशन नम्बर 4 मा जाउँ क्वेशन त्यही छ फाइन्ड सेन्टर एन्ड रेडियस मानौ सर्कलको क्वेशन मैले यस्तो लेख्दै छु 3x - 5 को होल स्क्वायर प्लस 9 into y - 8 को होल स्क्वायर इज इक्वल टु 18 ल एउटा यो हेर सर्कलको इक्वेसन यो इक्वेसन हेर्दाखेरि x को कोएफिसिएन्ट 1 छ छैन यो 3 रहेछ यहाँनिर y को कोएफिसिएन्ट कति छ 9 ले मल्टिप्लाई गर्यो भने 9 भइहाल्छ त हामीले त अघि के भनेको थियौ कि x को कोएफिसिएन्ट त 1 हुनु पर्छ x को कोएफिसिएन्ट 1 y को कोएफिसिएन्ट 1 त यसमा अलिकति चेन्ज गर्नु पर्छ पहिला के गर यो 3 कमन तान्दियो 3 कमन लिएपछि कस्तो हुन्छ र 3 कमन लिएपछि 3 into x - 5/3 अनि होल स्क्वायर हुन्छ यो ठीक छ 9 रहन देऊ 9 y - 8 को होल स्क्वायर इज इक्वल टु 18 क्लियर अनि यो 3 को स्क्वायर हुन्छ कि हुँदैन हुन्छ 3 को स्क्वायर के भयो 9 अनि x - 5/3 को होल स्क्वायर प्लस 9 into y - 8 को होल स्क्वायर इज इक्वल टु 18 अनि यहाँ पर 9 यहाँ पर 9 ले डिवाइड गर्दियो अनि 9 ले डिवाइड गर्दियो भने x - 5/3 को होल स्क्वायर
अनि यो 9 क्यान्सल, यो 9 पनि क्यान्सल, y माइनस 8 को होल स्क्वायर इज इक्वल टु 18/9 के भयो त 2 भयो। त 9 ले डिभाइड गर्यो। अब हेर त x कोएफिसिएन्ट 1 भयो y को कोएफिसिएन्ट 1 भयो भनेपछि अब यसको सेन्टर थाहा पायौ। व्हाट इज द सेन्टर? त सेन्टर हेर्ने x बाट कति माइनस छ 5/3, त्यसको सेन्टर भयो 5/3 कमा y बाट कति माइनस छ 8 भनेपछि 8। दिस इज सेन्टर। एन्ड व्हाट इज रेडियस? रेडियस भनेको r भनेको राइट ह्यान्ड साइडको स्क्वायर रुट ओभर 2। क्लियर? त यस्तो इक्वेसन दिएको छ। तपाईलाई के गर्ने, x को कोएफिसिएन्ट 1 बनाउने, यो 3 लाई कमन तान्दिने, 9 9 मतलब सेम हुनै पर्यो। हेर x र y को कोएफिसिएन्ट कि त 1 हुनु पर्यो, कि त 1 छैन भने अरु कुनै नम्बर छ भने सेम हुनु पर्यो। 9 9 होस् चाहे 8 8 होस् चाहे 3 3 होस्, त सेम छ भने त्यसलाई डिभाइड गरेर 1 1 बनाउन सकिन्छ। क्लियर छ? एक्जाम्पल क्वेशन नम्बर 5 हेरौँ। मानौटा इक्वेसन यस्तो छ 3x माइनस 6 को होल स्क्वायर अनि 2y माइनस 4 को होल स्क्वायर इज इक्वल टु 20। ल मानौँ यो इक्वेसन। अब 3 कमन तान्ने हो, 3 कमन आउँछ त 3 को स्क्वायर भइहाल्छ 9, यो हुन्छ x माइनस 2 को होल स्क्वायर। यहाँबाट 2 कमन तान्दियो, कति हुन्छ 4 अनि y माइनस 2 को होल स्क्वायर कति हुन्छ 20। अब 9 ले डिभाइड गर्छौ भने x कोएफिसिएन्ट 1 हुन्छ तर y को कोएफिसिएन्ट त 1 हुँदैन। 4 ले डिभाइड गर्छौ भने y को कोएफिसिएन्ट 1 हुन्छ, x कोएफिसिएन्ट 9/4 हुन्छ। भनेपछि यहाँनिर x र y को कोएफिसिएन्ट 1 1 बनाउन सक्दैन। एउटाको 1 बनायो भने अर्को 1 हुँदैन। त्यसको सेन्टर र रेडियस हुन्छ हुँदैन। दिस इज नट अ सर्कल, यो सर्कल नै होइन स्टुडेन्ट्स, नट अ सर्कल, यो सर्कल होइन। कसै थाहा पाउने हेर, x र y को कोएफिसिएन्ट कि त 1 1 हुनु पर्यो कि त एउटै हुनु पर्यो। त यहाँ 3 छ यहाँ 2 छ भनेपछि 1 1 भएन। 1 1 बनाउन सकिन्छ सक्दैन? ल 9 ले डिभाइड गर्छौ त यो त 1 भयो, त यहाँनिर 1 भएन। 4 ले डिभाइड गर्छौ त यहाँ 1 भयो, 1 भएन। त यो सर्कलको इक्वेसन नै हैन। जब सर्कलको इक्वेसन छैन भने सेन्टर र रेडियसको त कुरै आउँदैन स्टुडेन्ट्स। ओके क्लियर? ओके अब अरु केही पोइन्टहरुमा जाउँ। यो जुन हामीले सेन्ट्रल इक्वेसन लेख्यौं नि है, सेन्ट्रल इक्वेसन त्यसको बारेमा अलिकति बुझौं। हामीले सेन्ट्रल इक्वेसन के लेख्यौं रे, x माइनस h को होल स्क्वायर y माइनस k को होल स्क्वायर इज इक्वल टु r स्क्वायर। यसलाई फर्मुलामा खोलम त के हुन्छ, a माइनस b को होल स्क्वायर गर त x स्क्वायर माइनस 2hx प्लस h स्क्वायर। यसलाई फर्मुलामा खोला y स्क्वायर माइनस 2ky प्लस k स्क्वायर इज इक्वल टु r स्क्वायर। ठीक छ, सबलाई मिलाएर लेखौं। पहिला x स्क्वायर को टर्म लेखौं, त्यसपछि y स्क्वायर को टर्म लेखौं, त्यसपछि x को टर्म लेखौं 2hx, त्यसपछि y को टर्म लेखौं 2ky, त्यसपछि लेखौं x र y नभएको टर्म h स्क्वायर k स्क्वायर अनि r स्क्वायरलाई पनि यता ल्याउँ h स्क्वायर प्लस k स्क्वायर माइनस r स्क्वायर इक्वल टु 0। अब यो इक्वेसन राम्रोसँग हेर, सर्कलको इक्वेसन कस्तो टाइपको हुन्छ यहाँबाट क्लियर हुन्छ। कति डिग्रीको इक्वेसन हो यो, 2 डिग्रीको। कसरी डिग्री थाहा पाउने, यसको पावर कति छ 2 त 2 डिग्री, यसको पावर कति छ 2 डिग्री, यसको पावर कति छ 1। x को पावर हेर्ने है, x र y को पावर, x र y भनेको भेरिएबल हो, भेरिएबलको पावरले डिसाइड गर्छ डिग्री। h को पावर हेर्ने हैन, x को पावर 1 1 डिग्री के y को पावर 1 1 डिग्री, यसमा x पनि छैन y पनि छैन, त्यो 0 डिग्रीको टर्म हो। भनेपछि यो भन, यो जुन इक्वेसन छ यसलाई इक्वेसन 1 मानौं, जुन सर्कलको इक्वेसनबाट आएको हो। त यो इक्वेसनमा पहिलो पोइन्ट के देख्छु कि दिस इक्वेसन अफ सेकेन्ड डिग्री, दिस इक्वेसन अफ सेकेन्ड डिग्री, यो सेकेन्ड डिग्रीको इक्वेसन हो। सेकेन्ड पोइन्टमा म के देख्छु, कोएफिसिएन्ट अफ x स्क्वायर इज इक्वल टु कोएफिसिएन्ट अफ y स्क्वायर इज इक्वल टु 1। कोएफिसिएन्ट of x square is equal to coefficient of y square and both are is equal to 1। त सर्कल को इक्वेसन चिन्ने तरिका कसरी पहचान गर्ने है, त पहिलो कुरा सेकेन्ड डिग्री को हुनु पर्यो।
एक्स स्क्वायर र वाई स्क्वायर को कोफिसिएन्ट इक्वल टू 1 हुनु पर्यो। यदि 1 छैन भने 1 बनाउने खालको हुनु पर्यो। जस्तै मानौँ न यहाँनिर 9 छ, यहाँनिर 9 छ, जस्ट मानौँ त 1 त छैन तर 1 बनाउन सकिन्छ नि 9 ले डिभाइड गरिदियो भने हो, कि त 1 हुनु पर्यो कि त 1 बनाउने खालको हुनु पर्यो। थर्ड पोइन्टमा के देख्छु म, थर्ड पोइन्टमा कि एक्स स्क्वायर को टर्म छ, वाई स्क्वायर को टर्म छ, एउटा एक्स को टर्म छ, वाई को टर्म छ अनि यो कन्स्टेन्ट टर्म छ र यसमा एक्स इन्टु वाई को टर्म छैन। नो टर्म of x into y, that is coefficient of x into y is equal to 0। मतलब यो इक्वेसनमा जस्तै म यसरी लेख्न सक्छु नि, दिस प्लस 0 इन्टु एक्स वाई, त एक्स इन्टु वाई को टर्म कहीँ पनि छैन, मतलब त्यसको कोफिसिएन्ट कति छ त 0 छ, त्यसको कोफिसिएन्ट 0 छ। त कुनै पनि इक्वेसन सर्कलको इक्वेसन हुनको लागि यो तीनटा कन्डिसन सेटिस्फाइड हुनु पर्यो। जस्तै सर्कल मानौ कुनै इक्वेसन दिएको छ, तपाईलाई हेर्ने 2 डिग्री को इक्वेसन छ, एक्स स्क्वायर कोफिसिएन्ट र वाई स्क्वायर कोफिसिएन्ट इक्वल छ, त्यो हेर्ने। त्यसपछि हेर्ने कि त्यहाँ कहीं एक्स इन्टु वाई को टर्म छ कि छैन। यदि एक्स इन्टु वाई को टर्म प्रेजेन्ट छ त त्यो सर्कल हुँदैन। प्रेजेन्ट नहुनको लागि एक्स इन्टु वाई को कोफिसिएन्ट 0 हुनु पर्छ। क्लियर छ? जस्तै मानौ एउटा इक्जाम्पल, क्वेसन नम्बर मानौ 4 कि 5 भयो, 5 सम्म भयो, क्वेसन नम्बर 6 हेरौँ है त। जस्ट बुझ, मानौ एउटा इक्वेसन लेख्दैछु 3x स्क्वायर प्लस 3y स्क्वायर प्लस 4xy प्लस 2x प्लस 3y प्लस 1 इक्वल टू 0। यो इक्वेसन हेर, यसमा 2 डिग्री को इक्वेसन छ अनि एक्स स्क्वायर कोफिसिएन्ट 3, वाई स्क्वायर कोफिसिएन्ट 3 दुईटै इक्वल छ त 1 बनाउन सकिन्छ। तर यो टर्मले गर्दाखेरि एक्स इन्टु वाई यसमा प्रेजेन्ट छ, एक्स इन्टु वाई को कोफिसिएन्ट 0 छैन भनेपछि यो सर्कल भएन। दिस इज नट सर्कल, यो सर्कलको इक्वेसन हुनै सक्दैन। क्लियर? मानौ यदि यस्तो छ एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 4x प्लस 5 इक्वल टू 0, यो सर्कलको इक्वेसन हो त हेर्ने, एक्स स्क्वायर वाई स्क्वायर को कोफिसिएन्ट कति डिग्री को इक्वेसन हो, 2 डिग्री को, अनि पहिलो कन्डिसन मिल्यो, एक्स स्क्वायर को कोफिसिएन्ट 1, वाई स्क्वायर कोफिसिएन्ट 1, दोस्रो कन्डिसन मिल्यो, देयर इज नो एक्स इन्टु वाई, त तेस्रो कन्डिसन पनि मिल्यो। अरू हेर्दै पर्दैन, एक्स को टर्म होस् कि नहोस्, वाई को टर्म होस् कि नहोस्, यो 5 होस् कि नहोस्, मतलब हैन। सेकेन्ड डिग्री इक्वेसन हुनु पर्यो, यो र यो हुनु पर्यो, यो र यो हुनु पर्यो, बस। 2 डिग्री इक्वेसन हुनु पर्यो, एक्स स्क्वायर वाई स्क्वायर कोफिसिएन्ट 1 हुनु पर्यो कि त सेम हुनु पर्यो र एक्स इन्टु वाई हुनु भएन। त दिस इज अ सर्कल, ओके। अनि एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल टू 0, यो 2 डिग्री को इक्वेसन छ अनि एक्स स्क्वायर कोफिसिएन्ट वाई स्क्वायर कोफिसिएन्ट इक्वल छ, एक्स इन्टु वाई को टर्म छैन, त तीनटा कन्डिसन सेटिस्फाइड भयो, त यो पनि सर्कल हो। तर राइट साइडमा 0 छ, यो भनेपछि यो भयो पोइन्ट सर्कल, किनकि रेडियस 0 भयो। हेर, रेडियस 0 हुनुपर्दा जस्ट एउटा पोइन्ट हो है, रेडियस केही न केही अलिकति भएपछि यो सर्कल यस्तो हुन्थ्यो, तर जस्ट रेडियस नै 0 छ भने त पोइन्ट भयो, त्यो यो पोइन्ट सर्कल हो। यसलाई के भने पोइन्ट सर्कल, तर सर्कल चाहिँ हो तर पोइन्ट वाला सर्कल। क्लियर? तब चिन्न सक्छौ हैन? ओके, अनि ओके 2 नम्बरमा जाउँ। हामीले के पढ्दैछौँ? इक्वेसन अफ सर्कल। पहिलोमा के पढ्यौँ? सेन्ट्रल इक्वेसन। अब स्ट्यान्डर्ड इक्वेसन हेर, स्ट्यान्डर्ड इक्वेसनमा के हुन्छ स्टुडेन्ट? सेन्टर 0 मा हुन्छ। जस्तै यो जुन एच के हामीले लिएका थियौँ नि सेन्ट्रल इक्वेसनमा, यदि सेन्टर 0 मा राखिदियो भने यानी ओरिजिनमा, त सर्कलको इक्वेसन यस्तो भइहाल्छ, x माइनस h भनेको 0, त जस्ट x स्क्वायर, अनि y माइनस k भनेको 0, जस्ट y स्क्वायर, अनि रेडियस मानौ r, त r स्क्वायर। दिस इज द स्ट्यान्डर्ड इक्वेसन अफ सर्कल व्हेन सेन्टर इज
एट ओरिजिन। त स्ट्यान्डर्ड इक्वेसन भन्ने बित्तिकै सेन्टर कहाँ बुझ्ने त ओरिजिनमा, रेडियस त राइट साइडबाट थाहा भइहाल्छ। अथवा यहाँ हेर न x माइनस 0 को होल स्क्वायर हो, y माइनस 0 को होल स्क्वायर हो। त x बाट के माइनस भएको छ 0, त h को भ्यालु 0, y बाट के माइनस भएको छ 0, त k को भ्यालु 0। ठीक छ। अनि यसको फिगर यस्तो हुन्छ, जस्तै यो हाम्रो सर्कल भयो, अनि यो y एक्सिस, यो x एक्सिस, यो ओरिजिन x अनि y नेगेटिभ x नेगेटिभ y, अनि यो सेन्टरमा छ है, यो सेन्टर 0 ओरिजिन 0 0 सेन्टर। अनि रेडियस यो भनेको के हो त रेडियस हो r। ठीक छ, यो पनि रेडियस हुन्छ, यो पनि रेडियस हुन्छ, यो पनि रेडियस हुन्छ। अब यहाँनिर कस्तो हुन्छ नि, जस्तै यो कुनै पोइन्ट लियौँ, मानौ px, y, त यो पोइन्ट र यो सेन्टर बीचको डिस्टेन्स रेडियस हुन्छ। त डिस्टेन्स फर्मुला युज गरिदियो भने यहाँनिर 0 0, त x माइनस 0 को होल स्क्वायर, y माइनस 0 को होल स्क्वायर, ठ्याक्कै यही आउँछ। ठीक छ। अब कसैले भन्ला कि यो पोइन्ट जुन छ नि, यो पोइन्टको कोअर्डिनेट के हुन्छ, व्हाट आर द कोअर्डिनेट्स अफ दिस पोइन्ट, यो पोइन्टको कोअर्डिनेट्स त यो हुन्छ r, 0, किनकि यहाँदेखि यहाँसम्म x भयो है, y को भ्यालु 0। अनि यो पोइन्टको कोअर्डिनेट के होला त यो पनि त रेडियस हो, यो पनि त रेडियस हो, तर यहाँनिर के हुन्छ x, यहाँनिर x त 0 हुन्छ किन y यसको पोइन्ट हो, यसको कोअर्डिनेट के हो 0, r, अनि y भनेको r हो, यो डिस्टेन्स। यो पोइन्ट भन, यसमा x नेगेटिभ हुन्छ, तर डिस्टेन्स त r नै छ, त्यसको कोअर्डिनेट के हुन्छ -r, 0, अनि यो पोइन्टको कोअर्डिनेट के हुन्छ 0, -r। त स्ट्यान्डर्ड इक्वेसनको सर्कल r हो भने के स्ट्यान्डर्ड इक्वेसनमा यदि सर्कलको रेडियस r हो भने यो पोइन्ट r, 0, यो 0, r, -r, 0, यो 0, -r। ठीक छ। त्यसमा धेरै टाइम नदिउँ स्ट्यान्डर्ड इक्वेसनमा। थर्ड पोइन्टमा एउटा पहिला नोट लेखौँ। नोट, यो जुन जनरल इक्वेसन अफ सेकेन्ड डिग्री छ, जुन आजको सुरुकै टपिक त्यही थियो, ax² 2hxy प्लस by² प्लस 2gx प्लस 2fy प्लस c equal to 0. This equation will represent circle if, मतलब यो इक्वेसन सर्कललाई जनाउँछ यदि के भयो भने, त सिम्पल छ र x² को कोएफिसिएन्ट र y² को कोएफिसिएन्ट के हुनु पर्यो, इक्वल हुनु पर्यो, a is equal to b हुनु पर्यो, हो कि हैन। ठीक, x² कोएफिसिएन्ट र y² कोएफिसिएन्ट सेम हुनु पर्यो, सेम भएपछि अनि न डिभाइड गरेर 1 बनाउन सक्छौं यो। ठीक, अनि 2 डिग्री को इक्वेसन छ, अनि त्यसपछि अरु के हुनु पर्यो, x * y को कोएफिसिएन्ट 0 हुनु पर्यो, मतलब h को भ्यालु 0 हुनु पर्यो, यो h को भ्यालु। किनकि थाहा छ सर्कलको इक्वेसन हुनको लागि यो टर्म र यो टर्मको कोएफिसिएन्ट सेम, x को टर्म होस् नहोस् मतलब हैन, y को टर्म होस् नहोस् मतलब हैन, कन्स्टेन्ट टर्म होस् नहोस् मतलब हैन। तर त्यहाँनिर x * y हुनु हुँदैन भनेपछि h को भ्यालु 0 हुनु पर्छ। एउटा कन्डिसन के छ, डेल्टा नट इक्वल टु 0, डेल्टा को भ्यालु 0 हुनु हुँदैन। ठीक छ। त जनरल इक्वेसन अफ सेकेन्ड डिग्री सर्कललाई जनाउनको लागि यो कन्डिसन हो जुन हामी सुरुमै पढ्यौं। त यो दुटा मेन हेर्ने कि a इक्वल टु b छ कि छैन, h इक्वल टु 0 छ कि छैन। त यो कन्सेप्टलाई युज हुने गरी एउटा इन्ट्रान्सको क्वेशन हेरौँ है, इन्ट्रान्सको क्वेशन। त एक्जाम्पल भनेर लेखौँ, योसँग रिलेटेड एक्जाम्पल एउटा। ओके स्टुडेन्ट्स, यो एक्जाम्पल हेर, यस्तो टाइपको क्वेशन एक्जाममा आउन सक्छ। द इक्वेसन, एउटा इक्वेसन लेखेको छ, λ², λ इज अननोन क्वान्टिटी, λ² x² अनि यहाँ छ λ² - 5λ + 4x * y and this -8x + 12y - 4 = 0 will represent a circle if λ is equal to, मतलब यो सर्कललाई जनाउँछ λ को भ्यालु के हुनु पर्छ, 1 कि 4 कि 2 कि यिनीहरु मध्ये कुनै पनि होइन। त सेम कन्सेप्ट छ यहाँ। सर्कल हुनको लागि
सर्कल हुनको लागि पहिलो कन्डिसन कोफिसिएन्ट अफ अथवा कोफिसिएन्ट अफ यहाँ हेरौँ है कोफिसिएन्ट अफ एक्स स्क्वायर केसँग इक्वल हुनुपर्छ कोफिसिएन्ट अफ वाई स्क्वायरसँग यही त हो पहिलो कन्डिसन त पहिलो कन्डिसन हेरौँ त यसले के दिन्छ हामीलाई व्हाट इज द कोफिसिएन्ट अफ एक्स स्क्वायर लैम्डा स्क्वायर व्हाट इज कोफिसिएन्ट अफ वाई स्क्वायर 3 लैम्डा माइनस 2 3 लैम्डा माइनस 2 यसलाई सल्भ गरिदिउँ लैम्डा स्क्वायर माइनस 3 लैम्डा प्लस 2 इक्वल टू 0 यसलाई फ्याक्टराइज गर यो आउँछ लैम्डा माइनस 1 अनि लैम्डा माइनस 2 इक्वल टू 0 यो सही छ कि छैन हेरिहाल मल्टिप्लाई गरेर लैम्डा लैम्डा स्क्वायर हुन्छ माइनस 2 लैम्डा माइनस 3 लैम्डा माइनस 1 इन्टु माइनस 2 प्लस 2 एकदम ठिक छ अनि यहाँबाट लैम्डा को भ्यालु के आयो 1 2 1 र 2 यति हेरेर यसलाई एन्सर भन्ने हैन नि त्यही फेरि 1 मा यहाँ ए मा 1 छ बी मा सी नम्बरमा फेरि 2 छ 1 पनि आयो 2 पनि आयो यतिले मात्र हुँदैन एन्ड अर्को कन्डिसन यो पनि त छ यसको साथसाथै के हुनु पर्यो कोफिसिएन्ट अफ xy 0 हुनु पर्यो कोफिसिएन्ट अफ xy यहाँ हेर h को भ्यालु 0 हुनु पर्यो यो h इक्वल टु 0 एन्ड व्हाट इज h दिस डिवाइड बाइ 2 अथवा सिधै यसै लेखौं कोफिसिएन्ट अफ xy 0 हुनु पर्यो कोफिसिएन्ट अफ x इन्टु y 0 हुनु पर्यो कोफिसिएन्ट अफ x इन्टु y भन्नाले h को भ्यालु 0 हुनु पर्यो h भनेको यो हो x इन्टु y को कोफिसिएन्ट लैम्डा स्क्वायर माइनस 5 लैम्डा प्लस 4 इक्वल टू 0 र फ्याक्टराइज गरेर त के हुन्छ लैम्डा स्क्वायर सिधै लेखौं है त यसको फ्याक्टर 1 हुन्छ र 4 हुन्छ भनेपछि यसलाई फ्याक्टराइज गर्दाखेरि लैम्डा माइनस 1 लैम्डा माइनस 4 इक्वल टू 0 अनि यहाँबाट आउँछ लैम्डा इज इक्वल टू 1 एन्ड लैम्डा इज इक्वल टू 4 त लैम्डा को भ्यालु 1 2 1 4 त आन्सर के आयो त भन आन्सर के हुन्छ h को भ्यालु 1 मात्रै हुन्छ कसरी हेर एन्ड भन्नु के हो यो दुईटैको कमन लिनुपर्छ के दुईटैमा कमन के आयो 1 1 कमन आयो मतलब यसलाई पनि सेटिस्फाइड गर्नु पर्यो यसलाई पनि सेटिस्फाइड गर्नु पर्यो अनि दुईटैलाई सेटिस्फाइड कसले गर्छ त लैम्डा इक्वल टु 1 ले त यो आन्सर भयो लैम्डा इज इक्वल टु 1 बुझिरहेछौ यो 2 लिने हैन 4 लिने हैन दुईटैमा कमन हुनु पर्यो जस्तै यसमा राखेर हेरिहाल न लैम्डा को भ्यालु 1 राख ल त x स्क्वायर भयो यहाँ 1 राख 3 माइनस 2 1 y स्क्वायर त यसको कोफिसिएन्ट पनि 1 यसको कोफिसिएन्ट पनि 1 आयो अब 2 राखेर हेर त चाहे 4 राखेर हेर त 2 राख्यो भने यो भइहाल्छ 4 2 राख्यो भने कति हुन्छ 3 into 2 6 6 minus 2 4 त यो 0 हुन्छ है 2 राख्यो भने यो 0 हुन्छ यो 0 पनि त हुनु पर्यो जस्तै लैम्डा को भ्यालु 1 राख्दाखेरि यो 1 हुन्छ यो 1 हुन्छ त कोफिसिएन्ट अफ x स्क्वायर कोफिसिएन्ट अफ y स्क्वायर इक्वल त भयो यो 0 हुन्छ या 1 minus 5 plus 4 0 भयो तर 2 राख त यो र यो ठीक छ कोफिसिएन्ट इक्वल त आयो तर यो 0 भएन नि त सर्कल हुनको लागि त यो 0 हुनु पर्यो त 2 ले यसलाई सेटिस्फाइड गर्दैन 4 राख्यो भने यो 0 हुन्छ तर यो र यो इक्वल हुँदैन राखेर हेरिहाल 4 राख्यो भने 4 को स्क्वायर 16 x स्क्वायर को कोफिसिएन्ट 16 आयो 4 राख त 3 into 4 12 12 minus 2 10 कहाँ इक्वल भएन नि भनेपछि यो 1 ले मात्र सेटिस्फाइड गर्छ त म धेरै नबनाऊ यो दुईटाको कमन लिने 1 इज इंटरसेक्शन 1 इज कमन एन्ड दिस इज द आन्सर त अप्सन नम्बर ए ठीक छ त आई होप तिमीले बुझेको होला त भिडियो अलिकति लामो भएको छ किनकि अलिकति एक्सप्लेन पनि गरे कन्सेप्ट पनि दिन खोजेको छु र ट्रिकहरु एक्जाम्पलहरु सबैले गर्दाखेरि भिडियो लामो भएको छ त यो चाहिँ फर्स्ट पार्ट भयो आईओई को इन्ट्रान्स प्रिपरेसन सर्कल को फर्स्ट पार्ट भयो अब सेकेन्ड पार्ट पछि गरौँला अहिले यति तयारी गर्दै गर है ओके बाइ